हुन्छ प्रभु येशू ख्रीष्टको सामर्थ्य नाममा जय मसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु। म येशू भक्त गौतमको तर्फबाट सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा र आज म फेरि पनि यहाँको बिचमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र यो भिडियोलाई यहाँले लाइक कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ। साथसाथै येशू गौतम युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। प्रियजनहरू, आज म यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु र परमेश्वरको वचन यहाँहरूको बिचमा म राख्न चाहन्छु। आज मेरो वचनको शीर्षक रहेको छ, हामीले आत्मिक वरदान परमेश्वरबाट प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा म यहाँहरूको बिचमा वचन राख्न चाहन्छु। जब हामी आत्मिक वरदान यानि कि गॉड गिफ्ट प्राप्त गर्छौँ, तब हामीलाई परमेश्वरको राज्यमा काम गर्नको लागि अति नै सजिलो हुन्छ। प्रियजनहरू, परमेश्वर राज्यको काम गर्नको लागि, परमेश्वर महिमा गर्नको लागि, प्रभु येशू ख्रीष्टको नाममा पितासँग प्रार्थना गर्नको लागि अनि अरूको निम्ति प्रार्थना गरिदिनको निम्ति पनि एकदमै सजिलो हुन्छ। प्रियजनहरू, अनि सुसमाचार सुन्नुको निम्ति पनि, येशूको राज्यको बारेमा घोषणा गर्नको लागि पनि हामीलाई एकदमै सजिलो हुन्छ। त्यो आत्मिक वरदानद्वारा चाहिँ परमेश्वरले हामीलाई धेरै सजिलो तुल्याइदिनुहुन्छ। म यहाँलाई भन्न चाहन्छु, जति पनि परमेश्वरको राज्यमा आएका व्यक्तिहरू यानि कि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर फेरि पनि संसारमा फर्केका व्यक्तिहरूले चाहिँ आत्मिक वरदान थाहा नगरेको कारण, आत्मिक वरदानको विषयमा कसैले नबताइदिएको कारण, यानि कि आत्मिक वरदानको बारेमा शिक्षा नपाएको कारणले, आत्मिक वरदानको बारेमा शिक्षाको कमीले पनि ती मानिसहरू संसारमा फर्किएका हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ है। जब आत्मिक वरदान जो कसैलाई थाहा हुँदैन, जो कोहीलाई थाहा हुँदैन, उनीहरूले परमेश्वरको राज्यमा स्थिर भएर एकदमै अगाडि बढेर, एकदमै परमेश्वरको राज्यमा तातो न चिसो होइन, एकदम तातो भएर अगाडि बढ्नको लागि एकदमै असमर्थ हुन्छ। प्रियजनहरू, जति आत्मिक वरदान थाहा गरेको तुलनामा, त्यसले गर्दाखेरि आत्मिक वरदानलाई चाहिँ एउटा गॉड गिफ्ट पनि भनिन्छ भने अर्को परमेश्वरको राज्यको सिप पनि भनेर आत्मिक वरदानलाई भन्न मिल्छ र यो चाहिँ परमेश्वरबाट हामीलाई प्राप्त हुने कुरा हो है। अनि भनिन्छ, संसारमा कोही पनि एउटा न एउटा वरदान नलिकन जन्मेको छैन भनेर चाहिँ भनिएको छ। यानि कि परमेश्वरले एउटा न एउटा वरदान नदिकन चाहिँ मानिसलाई सृष्टि गर्नुभएको छैन भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। र पहिलो कोरिन्थी 12 अध्यायमा हामी आत्मिक वरदानको विषयमा धेरै कुराहरू पाउँछौँ र एउटा वचनलाई म यहाँको बिचमा दाबी गर्न चाहन्छु। पहिलो कोरिन्थी 12को 1 पदमा, पहिलो कोरिन्थी 12 अध्यायको 1 पदमा प्रेरित पावलले परमेश्वरबाट प्रेरणा पाएर कोरिन्थीका मण्डलीलाई भन्नुहुन्छ, तिमीहरू आत्मिक वरदानको विषयमा अनजान रहो भन्ने मेरो इच्छा छैन भनेर चाहिँ पावलद्वारा परमेश्वरले हामीलाई भन्नुहुन्छ। प्रियजनहरू, अनि आत्मिक वरदान पाएका व्यक्तिहरू चाहिँ एकदमै प्रभुमा एकदमै गहिरो विश्वास भएका व्यक्तिहरू हुँदछन्। प्रियजनहरू, आत्मिक वरदान नपाएका व्यक्तिहरू यानि कि आत्मिक वरदान थाहा नगरेका व्यक्तिहरू प्रभुमा दरिलो तरिकाले गहिरो विश्वासको साथ खडा हुन सक्दैनन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। प्रियजनहरू, र पहिलो कोरिन्थी 12 अध्यायको 1 पद यहाँको बिचमा म पढेर सुनाइदिनेछु। पहिलो कोरिन्थी 12को 1 पद यहाँहरूसँग परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँले पहिलो कोरिन्थी 12को 1 पद पल्टाएर हेर्न सक्नुहुन्छ।
यहाँ यसरी लेखिएको छ, भाइ हो यानि कि बहिनी हो, आत्मिकी वरदानको विषयमा तिमीहरू अजान रह भन्ने मेरो इच्छा छैन भनेर चाहिँ पावलले चाहिँ भन्नुहुन्छ प्रियजनहरू। आज यही वचन तपाईँ हामीलाई पनि छ। प्रियजनहरू, आत्मिकी वरदान नपाएका व्यक्तिहरू यानि कि थाहा नगरेका व्यक्तिहरू चाहिँ एकदमै विश्वासमा कमजोर हुने कुरा चाहिँ एउटा रिसर्चले बताएको छ। परमेश्वरको राज्यमा उनीहरूले काम त गर्छन्, तर उनीहरूले त्यो काम गरेको जति मजा लिनुपर्ने हो, जति आशिष महसुस गर्नुपर्ने हो, त्यो महसुस गर्न सक्दैनन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामीले पाउँछौँ। अनि आत्मिकी वरदान चाहिँ एउटा संसारमा हामीले सिपको रूपमा पनि लिन सक्छौँ। जुन सिप संसारमा हाम्रो भयो भने हामीले ठुल्ठुलो कामहरू गर्न सक्छौँ संसारमै पनि, र त्यसलाई चाहिँ बाइबलीय भाषामा चाहिँ आत्मिकी वरदान भनेर चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि आत्मिकी वरदान प्राप्त गर्नको लागि हामीले एकदमै उत्कट इच्छा गर्नुपर्दछ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। र आत्मिकी वरदान प्राप्त गर्नको लागि अब यति भनिसकेपछि आत्मिकी वरदान प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू यहाँको बिचमा म राख्न चाहन्छु। र आत्मिकी वरदान प्राप्त गर्नको लागि बेसिकली रूपमा चाहिँ हामीले दुईटा कुरा हामीले गर्न अत्यन्तै जरुरी छ। हुन त धेरै कुरा गर्दा पनि हुन्छ आत्मिकी वरदान प्राप्त गर्नको लागि, र सुरुवातमा चाहिँ हामीले दुईटा कुरा हामीले गऱ्यौँ भने आत्मिकी वरदान प्राप्त गर्न हामीलाई सजिलो हुन्छ। पहिलो कुरा चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ, पितासँग प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना गर्नुपर्दछ। अनि परमेश्वरलाई सारा प्राण, सारा शक्ति, सारा समझले प्रेम गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्दछ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। हामीले मर्कुसको पुस्तक 12 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ हामीले ती कुराहरू पाउँछौँ प्रियजनहरू। मर्कुसको पुस्तक, सुसमाचारको पुस्तक मर्कुसको पुस्तक 12 अध्यायको पदमा यहाँहरूलाई म लान चाहन्छु। 12 अध्यायमा हामीले पाउन सक्छौँ आत्मिकी वरदान प्राप्त गर्नको लागि पहिलो कुरो त प्रार्थना गर्नु पर्यो। अनि प्रार्थना गरेर परमेश्वरलाई पुकारा गर्नु पर्यो। अनि परमेश्वरले आत्मिक वरदान दिनुहुन्छ। अनि त्यसै गरी दुई तीनटा कुरा हामीले गर्नुपर्दछ। चाहिँ 12 अध्यायको चाहिँ 12 अध्यायमा मर्कुसको 12 अध्यायमा हामी पाउँछौँ 29 देखि 31 सम्मका पदहरूमा हामीले चाहिँ ती कुराहरू पाउँछौँ। आत्मिक वरदान प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मर्कुसको पुस्तकमा 12 अध्यायमा पाउँछौँ। यहाँहरूको बिचमा मर्कुसको पुस्तक 12 अध्यायको 29 देखि 31 सम्मका पदहरू चाहिँ म राखिदिनेछु। यहाँ स्वयं सृष्टिकर्ता परमेश्वर प्रभु यीशु ख्रीष्टले यहाँ आफ्ना चेलाहरूलाई भन्नुभएको छ। आज हामीलाई पनि यो वचन दिनुभएको छ। यहाँ यसरी लेखेको छ 12 को 29 पदमा, येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो, हे इस्राएल सुन, हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम कर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम कर। योभन्दा ठुलो आज्ञा अर्को छैन भनेर चाहिँ भनिएको छ। योभन्दा ठुलो आज्ञा हामीले गर्नुपर्ने यति नै हो प्रियजनहरू है। हामीले यति गरिसकेपछि सबै कुरा हामीलाई प्राप्त हुन्छ। परमेश्वरलाई हामीले प्रेम गरेपछि परमेश्वरले हामीलाई आत्मिक वरदान दिनुहुन्छ, हामीले माग्दा दिनुहुन्छ। परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिनु भनिएको यो खण्डमा चाहिँ यसको मतलब चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिएर
अनि आफ्नो छिमेकीलाई पनि हामीले प्रेम गऱ्यौँ भने परमेश्वरले हामीलाई आत्मिक वरदान दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको यो खण्डमा हामी पाउँछौँ। अर्को कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका मानिस हाम्रा छिमेकीहरू हुन्। पहिलो छिमेकी चाहिँ प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ। अनि त्यसपछि छिमेकीहरू चाहिँ आफ्ना छोराछोरीहरू अनि आफ्ना आमाबुवाहरू है, आमाबुवाको लागि छोराछोरीहरू, छोराछोरीको लागि आमाबुवाहरू, दाजुभाइको लागि दिदीबहिनीहरू, दिदीबहिनीहरूको लागि दाजुभाइहरू, अनि त्यसै गरी मण्डलीका पास्टर, अगुवा, एल्डर, डिकन है, त्यसै गरी समाज है, जति हामीले सङ्गत गर्नुपर्छ, जतिजनासँग हामी सङ्गत गरिन्छ अथवा जतिजनासँग हामी रिलेसनमा रहन्छौँ ती चाहिँ हाम्रा सबै छिमेकी हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भन्न खोजिएको छ। छिमेकी भन्नाले त्यो ओल्लो घर पल्लो घर मात्र होइन। पहिलो छिमेकी चाहिँ आफ्नो घरका परिवारहरू, आफ्नो घरको श्रीमती अनि श्रीमान, छोराछोरी, आमाबुवा है, यी सबै नै हाम्रा छिमेकी हुन्। त्यसै गरी मण्डलीका मानिसहरू, पास्टर, गुरुबाहरू, एल्डर डिकनहरू है, सबै नै हाम्रा छिमेकी हुन् भनेर हामी बुझ्नु पर्दछ है। त्यसले गर्दाखेरि हामीले तिनीहरूलाई पनि प्रेम गर्नुपर्छ, आफूलाई चाहिँ प्रेम गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। चाहिँ आफूलाई चाहिँ प्रेम गर्नुपर्छ भनेको छ। आफ्नो शरीरमा अलिकति चोट लाग्यो भने, कतै काँडा भिज्यो भने हामी कति आफ्नो शरीरलाई प्रेम गर्छौँ है। अनि कतै चोटपटक लाग्यो भने गएर उपचार गरिहाल्छौँ, हस्पिटलमा गएर चाहिँ औषधि लिइहाल्छौँ, उपचार गरिहाल्छौँ। त्योभन्दा बढी हामीले आफ्ना छिमेकीहरूलाई प्रेम गर्नुपर्छ भनेर भनिएको छ। किनभने जब हामीले आफ्ना छिमेकीहरूलाई प्रेम गर्छौँ तब हामीलाई परेको बेला है, हामीलाई अप्ठ्यारो परेको बेला, हामीलाई साह्रो गाह्रो परेको बेला चाहिँ तिनै छिमेकीहरूले चाहिँ हामीलाई सहायता गर्छन् र त्यो छिमेकीको जीवनबाट परमेश्वरले हाम्रो जीवनमा सहायता गर्नुहुन्छ प्रियजनहरू। यानि कि त्यो छिमेकीलाई परमेश्वरले हामीलाई सहायता गर्ने हृदय दिनुहुन्छ र उनीहरूले हामीलाई सहायता गर्छन्। र पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ प्रेमले चाहिँ सबै पापहरूलाई ढाक्छ भनेर पनि भनिएको छ। हामीले आफ्ना छिमेकीहरूलाई प्रेम गरेका छौँ, परमेश्वरलाई प्रेम गरेका छौँ भने चाहिँ हामीलाई बिरामी हुँदाखेरि, हामी अस्वस्थ हुँदाखेरि हामीलाई हस्पिटलमा लाने काम, ल्याउने काम अनि विभिन्न सहायता गर्ने काम चाहिँ हाम्रा छिमेकीहरूले गर्नुहुन्छ भनेर प्रभु यीशु ख्रीष्टको चाहिँ वचनमा परमेश्वरले भन्नुभएको छ। पवित्र धर्मशास्त्र बाइबलको वचनमा प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा छ। र प्रभु यीशु ख्रीष्टले पनि जब मानिस भएर धरतीमा आउनुभएको थियो चाहिँ सबैलाई उहाँले सहायता गर्नुभयो। कि आँखा नहुने व्यक्तिलाई आँखा दिनुभयो, यानि कि अन्धा व्यक्तिहरूलाई, दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ दृष्टि दिने काम गर्नुभयो प्रियजनहरू है। अनि दृष्टिविहीनहरूलाई उहाँले ज्योति दिने काम गर्नुभयो, यानि कि उहाँ संसारको ज्योति भएर आउनुभएको थियो। यानि कि प्रभु यीशु ख्रीष्ट चाहिँ संसारको ज्योति पनि हुनुहुन्छ। अनि त्यसै गरी उहाँले भूतआत्मा लागेका व्यक्तिहरूलाई चङ्गाई गर्नुभयो, तिनीहरूको शरीरबाट भूत आत्मा निकालिदिनु भयो प्रियजनहरू। अनि उहाँले खानेकुरा खुवाउनुभयो मानिसहरूलाई, चाहिँ उहाँले चाहिँ भोजन पनि खुवाउनु भएको कुरा पवित्र धर्मशास्त्र बाइबलमा हामीले पाउँछौँ। 5 र 2 माछाबाट चाहिँ 5000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ उहाँले खुवाउनु भएको कुराहरू छ। त्योभन्दा बढी व्यक्तिहरूलाई चाहिँ उहाँले त्यहाँ चाहिँ 15000 मानिसहरू थिए भनेर चाहिँ विज्ञहरूले भन्नुहुन्छ प्रियजनहरू। त्यत्रा मानिसहरूलाई खुवाउने काम गर्नुभयो। त्यसरी नै हामीले पनि ती मानिसहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। जसरी प्रभु यीशु ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले पनि अरू मानिसहरूलाई प्रेम गर्नुपर्छ। पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ, अनि त्यसपछि संसारमा भएका मानिसहरूलाई, आफ्नो परिवारहरूलाई, मण्डली परिवारलाई, समाजका मानिसहरूलाई, राष्ट्रका मानिसहरूलाई र विश्वका सबै मानिसहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ भनेर हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। हामी विदेशमा गयौँ भने चाहिँ हामी केही कारणवश हामीले केही काम गर्नको लागि वैदेशिक रोजगारमा गयौँ भने पनि त्यहाँ पनि हामीले
चाहिँ ती मानिसलाई प्रेम गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। ती कुरा त लेखिएको छैन, तर हामीले यिनै वचनद्वारा ती कुरा बुझ्नुपर्छ प्रियजनहरू। अनि मत्ती 25 अध्यायमा हामीले पाउँछौँ मानिसको सेवा नै परमेश्वरको सेवा हो भनेर भनिएको छ प्रियजनहरू है। अनि त्यो चाहिँ आफ्ना छिमेकीहरूलाई प्रेम गरेको भयो प्रियजनहरू। मत्ती 25 अध्यायमा हामी मानिसको सेवा नै परमेश्वरको सेवा हो भन्ने कुराहरू पाउँछौँ। मत्ती 25 अध्यायमा यहाँलाई म लिएर जान चाहन्छु। परमेश्वरको वचनमा यहाँसँग बाइबल छ भने यहाँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तक चाहिँ 25 अध्यायको 34 देखि 39सम्मका पदहरू चाहिँ हामीले त्यति मात्रै होइन, हामीले चाहिँ 46सम्मका पदहरूमा चाहिँ राम्रो अध्ययन गर्छौँ भने पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ मानिसहरूको सेवा नै परमेश्वरको सेवा हो भनेर भनिएको छ। म यहाँहरूलाई चाहिँ दुईटा पद चाहिँ पढेर सुनाइदिनेछु। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछन्, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरेको राज्यमा अधिकार गर, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरू मलाई भेट्न आयो, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयो, मलाई भेट्न आयो भनेर चाहिँ परमेश्वरको वचनमा लेखेको छ। अनि परमेश्वर आफै आएर चाहिँ हामीलाई मलाई प्रेम गर भनेर परमेश्वरले भन्नुहुन्न, तर हामीले परमेश्वरले सृष्टि गरेका मानिसहरूलाई प्रेम गर्नु नै, यानि कि छिमेकीहरूलाई प्रेम गर्नु नै चाहिँ परमेश्वरलाई प्रेम गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँदछौँ प्रियजनहरू। र यति गरिसकेपछि परमेश्वर खुसी हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भने हामीले उहाँलाई पहिलो प्राथमिकता दिएको कारणले खुसी हुनुहुन्छ र उहाँले सृष्टि गरेका मानिसहरू हाम्रा छिमेकीहरूलाई हामीले प्रेम गरेको कारण, हामीले आफूलाई चाहिँ प्रेम गरेको कारण सृष्टिकर्ता परमेश्वर खुसी हुनुहुन्छ। अनि उहाँले हामीलाई आत्मिकी वरदान दिनुहुन्छ। आत्मिकी वरदान दिएर हामीलाई उहाँले आशिष दिनुहुन्छ प्रियजनहरू। आत्मिकी वरदान चाहिँ यहाँको बिचमा म पहिलो कोरिन्थीको पुस्तकमै लिएर जान चाहन्छु। फेरि पनि पहिलो कोरिन्थीको पुस्तकमा म यहाँको बिचमा वचन राख्न चाहन्छु प्रियजनहरू। पहिलो कोरिन्थी 12 अध्यायमा फेरि पनि म लान चाहन्छु। वरदानहरूको लिस्ट चाहिँ यस प्रकार रहेको छ। आत्मिक वरदानहरूको विषयमा यहाँ म यहाँको बिचमा केही कुरा राख्न चाहन्छु। वरदानहरू चाहिँ विभिन्न किसिमका छन् भनेर भनिएको छ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 4 पददेखि म केही पद यहाँको बिचमा राखिदिन चाहन्छु। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, र कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाडी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ भनेर पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 4 पददेखि 11 सम्मका पदहरूमा लेखिएको छ। त्यसै कारण
यी वरदानहरू प्राप्त गर्नको लागि चाहिँ हामीले चाहिँ ती कामहरू गर्नुपर्छ। परमेश्वरलाई सारा प्राण, सारा समझ, सारा बुद्धिले प्रेम गर्ने कुरा, अनि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने कुरा, यानि कि परमेश्वरलाई पहिलो प्राथमिकता दिने कुरा, अनि त्यसपछि अरू मानिसको सेवा गर्ने कुराहरू चाहिँ यहाँ आउँछन्। र वरदानहरू चाहिँ यहाँ वरदानको विषयमा अलिकति म यहाँको बिचमा म राखिदिन चाहन्छु। वरदानहरूको बारेमा चाहिँ कुन कुन वरदान परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। कसैलाई आत्माद्वारा बुद्धिका कुरा बोल्ने वरदान परमेश्वरले दिनुहुन्छ, कसैलाई आत्माअनुसार ज्ञानका कुरा बोल्ने बुद्धि दिनुहुन्छ, कसैलाई पवित्र आत्माद्वारा विश्वास गर्ने वरदान दिनुहुन्छ, कसैलाई उनी पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिनुहुन्छ, र कसैलाई आश्चर्य कामहरू गर्ने वरदान दिनुहुन्छ, कसैलाई अग्नवाणी बोल्ने वरदान दिनुहुन्छ, कसैलाई आत्माहरू छुट्याउन सक्ने वरदान दिनुहुन्छ, कसैलाई भिन्न भिन्न किसिमका भाषा बोल्ने वरदान दिनुहुन्छ, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने वरदान दिनुहुन्छ। र यी सबै काम, यी वरदान दिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, यानि कि पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। र यी वरदान चाहिँ उहाँले उहाँको राज्यमा काम गर्नको लागि चाहिँ उहाँले दिनुहुन्छ। जस्तो भनौँ, उहाँको राज्यमा प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना गर्नुको लागि, कसैको निम्ति प्रार्थना गरिदिनुको लागि, अनि सुसमाचार सुनाउनुको लागि है, अनि कोही रोगी बिरामी छन् भने उनीहरूको शिरमा हात राखेर प्रार्थना गरिदिनुको लागि वरदान दिनुहुन्छ प्रियजनहरू। र यी वरदान हामीले प्रयोग गरेनौँ भने फेरि परमेश्वरले ती वरदानहरू खोज्नुहुन्छ प्रियजनहरू। उहाँले ती वरदानहरू कटौती गरिदिनुहुन्छ प्रियजनहरू। भनाइको मतलब हामीलाई त्यो खोसिएको भान त हुँदैन, तरै पनि हामीले ती कामहरू गर्न सक्दैनौँ। त्यो नै परमेश्वरले हामीबाट ती आत्मिक वरदान, उहाँले दिनुभएका वरदान हामीले जब मिसयुज गर्छौँ अथवा दुरुपयोग गर्छौँ भने, अथवा गर्दैनौँ भने, बेवास्ता गर्छौँ भने उहाँले खोजिदिनुहुन्छ र अरू योग्य व्यक्तिलाई ती वरदान दिनुहुन्छ प्रियजनहरू। र हामी रित्तो हुन्छौँ। र त्योभन्दा पहिला हामीले आत्मिक वरदानको विषयमा माग्नुपर्छ, खुरन्दार माग्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि यिर्मिया 33:3 पनि भनिएको छ परमेश्वरको वचनमा, पुरानो करार यिर्मियाको पुस्तक 33:3 मलाई पुकार र म तँलाई गहिरा र गुप्तका कुराहरू दिनेछु भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्यसले गर्दाखेरि हामीले आत्मिक वरदानको लागि एकदमै उत्कट इच्छा राख्नुपर्दछ। र परमेश्वरसँग जबसम्म हामीलाई आत्मिक वरदान प्राप्त हुँदैन, यानि कि आत्मिक वरदान प्राप्त भएको एउटा भान हुँदैन, अनुभव हुँदैन, तबसम्म आत्मिक वरदानको लागि परमेश्वरसँग प्रार्थनाद्वारा प्रभु यीशु ख्रीष्टको नाउँमा पितासँग प्रार्थना गरेर माग्नुपर्छ प्रियजनहरू। मत्ती 7:7 हामी पाउँछौँ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त ढोका उघारिनेछ भनेको छ। अब हेर्नुहोस् है, परमेश्वरसँग हामीले वरदान माग्छौँ, वरदान माग्छौँ भने परमेश्वरले हामीलाई आत्मिक वरदान दिनुहुन्छ, माग त तिमीलाई दिनेछ भनेको त्यो कुरा हो। अनि त्यसै गरी अनि खोज त भेटाउनेछौ, अनि त्यो आत्मिक वरदान हामीले खोज्नुपर्छ। हामी पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ पढेर पनि ती कुराहरू बुझ्न सक्छौँ। आत्मिक वरदानको विषयमा, परमेश्वर दिनुभएका गड गिफ्टको विषयमा हामीले ती कुरा थाहा गर्न सक्छौँ। अनि ढकढक्याउ त ढोका उघारिनेछ, ढकढक्याउ त ढोका उघारिनेछ भनेको चाहिँ जब आत्मिक वरदानको लागि परमेश्वरसँग हामीले ढकढक्याउँछौँ, परमेश्वरको राज्यमा हामीले खोज्छौँ चाहिँ, अनि हामीलाई चाहिँ ती प्राप्त हुनेछ है। ती कुराको लागि परमेश्वर त्यो ढोका खोलिदिनुहुन्छ आत्मिक वरदानको लागि। त्यसको लागि हामीले परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्दछ। र आत्मिक वरदान पाएपछि तब हामीलाई परमेश्वर राज्यमा काम गर्नुको लागि एकदमै सजिलो हुन्छ। मेरो गवाई भन्नुपर्दा पनि मैले पनि आत्मिक वरदान पाएको कारण अहिले परमेश्वर राज्यमा स्थिर छु। मैले प्रार्थनाको वरदान पाएको छु, अनि भजन कोरस गाउने वरदान पाएको छु, त्यसै गरी सुसमाचार सुन्ने वरदान पाएको छु,
मैले ढाँट्नु हुँदैन। अन्य भाषाका वरदान चाहिँ मैले पाएको छैन। परमेश्वरसँग त्यो मागेको छैन, मलाई त्यो आवश्यक पनि छैन। तर प्रार्थना गर्ने वरदान मागेको छु, सुसमाचार सुनाउने वरदान मागेको छु। परमेश्वरले मलाई दिनुहुन्छ, म सुसमाचार सुनाउन सक्छु र मेरो सुनाउने काम हो। र आउने नआउने, परमेश्वर राज्यमा आउने नआउने काम चाहिँ ती मान्छेको समस्या हो र ल्याउने नल्याउने पवित्र आत्मा परमेश्वरको काम हो। त्यसले गर्दा म वरदान पाएर सुसमाचार प्रचार चाहिँ गर्छु। हामीले कहिले पनि हरेस खानु हुँदैन र परमेश्वरसँग आत्मिक वरदानको विषयमा हामीले एकदमै माग गर्नुपर्छ भनेर भन्न चाहन्छु। र परमेश्वरसँग मागेर हामीले आत्मिक वरदानको विषयमा हामीले थाहा गरौँ। अनि आत्मिक वरदानको विषयमा थाहा पाउनुको लागि पास्टर गुरुबाहरूसँग पनि सोधेर अथवा आत्मिक वरदान थाहा भएका व्यक्तिहरूसँग, विज्ञहरूसँग सोधेर पनि हामीले आत्मिक वरदानको विषयमा थाहा गर्न सक्छौँ। र आत्मिक वरदानको विषयमा हामी अजान नरहौँ, जानेको नजानेकै नगरौँ। तर जानौँ प्रियजनहरू, खोजौँ प्रियजनहरू, कसैसँग सोधौँ प्रियजनहरू, सोधेर पत्ता लगाउँ भनेर आत्मिक वरदानको विषयमा यो वचन यहीँ राख्न चाहन्छु। यो वचनद्वारा परमेश्वरले यहाँहरूलाई आशीष दिनुभएको होस्। यो वचनलाई मनन गर्नुहोस्। यो वचन कसरी आएको छ, कस्तो प्रकारले आएको छ भन्दा पनि यो वचनलाई मनन गरेर म कसरी अगाडि आत्मिक वरदानको विषयमा म विज्ञ हुन सक्छु भन्ने कुरा चिन्तन गर्नुहोस्। परमेश्वर राज्यमा बुझ्नुहोस् भनेर भन्न चाहन्छु। र परमेश्वरबाट तपाईँले धेरै आशिष पाउनुहोस्, परमेश्वरबाट चाहिँ धेरै आशिष तपाईँले प्राप्त गर्नुहोस् भनेर म भन्दै म यसो भक्त गौतम यो वचनबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। यहाँले चाहिँ यो वचन सुनिदिनु भएको लागि परमेश्वर यहाँलाई आशीष दिनुभएको होस्। हवस् त, जय मसीह।